नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। आज नेपाली कांग्रेसका केन्द्रीय सदस्य क्षितिज भण्डारीसँग कुराकानी गर्नेछौँ। शेखर कोइराला समूहले काठमाडौँमा आन्दोलन गरिराखेको छ। टिकट वितरणमा अनियमितता भयो, मतलब शेखर पक्षका नेताहरूलाई समावेश गरिन, समानुपातिक लिस्टमा नाम समावेश भएन र प्रत्यक्षतर्फको पनि उसले चाहेका जिल्लाहरूमा स्वपक्षका नेताहरूलाई टिकट दिलाउनको लागि यो कसरत भइराखेको छ भनेर बाहिर कुराहरू आएको छ। तर भित्री कुरा चाहिँ के रहेछ भनेर म नेपाली कांग्रेसका केन्द्रीय सदस्य कैलालीका नेता क्षितिज भण्डारी युवा नेता हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ रामकुमारजीले। आधा घण्टा जति मैले उहाँसँग कुराकानी गर्नेछु। अहिले 8 बजेबाट कार्यक्रम रहेकोले म बाटोमा हुनेछु भनेर भन्नुभएको छ। रामकुमारजीले उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ। नेपाली कांग्रेसभित्र विवाद छ। टिकट वितरणको सन्दर्भमा एकपक्षीय निर्णय संस्थापन पक्षले गरेको आरोप संस्थापन इतर पक्षले गरेको छ, लगाएको छ र त्यसै सन्दर्भमा कुराकानी गर्नको लागि उहाँलाई जोड्न गइराखेको छौँ। टेलिफोन सम्पर्क भइराखेको छ। शेखर कोइराला पक्षले 40% को दाबी गरेको टिकट वितरणमा भन्ने कुराहरू पनि बाहिर आएको छ। सो विषयमा पनि म कुराकानी गर्नेछु। टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। शेखर कोइराला पक्षले सुदूरपश्चिममा 3 ठाउँमा आफ्नो पक्षीय नेताहरूले टिकट पाउनुपर्ने दाबी पेश गरेको छ भन्ने कुराहरू आएको छ। जस्तो बैतडीमा, त्यसपछि दार्चुलामा र बाजुरा जिल्लामा 3वटा ठाउँमा र प्रत्यक्षतर्फ उसले 14वटा स्थानमा आफ्नो दाबी कायम गरेको भन्ने कुराहरू आएको छ। प्रदेश नम्बर 1 मा 5 स्थानमा टिकट पाउनुपर्ने आफ्नो पक्षको नेताले भन्ने कुराहरू बाहिर आएको छ। मध्य प्रदेशमा 3 ठाउँमा, बागमती प्रदेशमा भने सबैभन्दा बढी 6 ठाउँमा टिकट पाउनुपर्ने शेखर कोइराला पक्षको दाबी छ। गण्डकीमा 3 ठाउँमा, लुम्बिनीमा 2 ठाउँमा, कर्णालीमा 1 ठाउँमा र सुदूरपश्चिमका 3 ठाउँमा शेखर समूहको दाबी रहेको, कुल मिलाएर 24 नेपाली कांग्रेसको भागमा पर्ने सिट मध्ये, निर्वाचन क्षेत्रमध्ये 24 ठाउँमा शेखर कोइराला पक्षले आफ्नो दाबी पेश गरेको भन्ने कुराहरू सञ्चार माध्यम, समाचार माध्यममा आइराखेका छन्। क्षितिज भण्डारीजीलाई टेलिफोन सम्पर्क हुन सकिराखेको छैन। छोटो व्यापारिक विश्रामपछि हामी उहाँलाई टेलिफोन सम्पर्कमा जोड्ने प्रयास गर्नेछौँ। नागरिक सवाल सुन्दै गर्नु। आदरणीय श्रोता, नागरिक सवालमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य क्षितिज भण्डारीसँग कुराकानी गर्ने भनेको थिए, तर उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। तसर्थ उहाँसँग म कुराकानी गर्ने छैन। अब भने एउटा राजनीति, नेपाली कांग्रेसकै राजनीतिको विषयमा शेखर गगन समूहका 3 विकल्प प्रस्ताव विद्रोही नेताहरू एमालेको सम्पर्कमा भनेर मातृका पौडेलले नेपाल प्रेसमा लेखेको लामो लेख छ, अलि चाहिँ विश्लेषणात्मक। त्यसलाई म प्रस्तुत गर्न चाहन्छु। देउवा र गठबन्धनलाई 3 बुँदे सन्देश दिएको छ। प्रत्यक्ष र समानुपातिकमा 40% को बटम लाइन शेखर समूहको रहेको छ भनेर उहाँले लेख्नु भएको छ, जसमा कांग्रेसको समानुपातिक तर्फको बन्द सूची हेरेपछि डाक्टर शेखर कोइराला समूहबाट निर्वाचित सह महामन्त्री बद्री पाण्डेले केही मुख्य नेतासँग भनेका थिए, यो बिजोगमा भाग लिनुभन्दा यो चुनाव हापौँ, गठबन्धनबाट बाँकी रहेको सिट शेरबहादुर दाईलाई नै पुग्दैन, यसबाट हामी चुनाव नलड्ने र रुखमा भोट हालेर बस्ने भनेर वक्तव्य जारी गरौँ भनेर उनले भनेको कुरालाई कोट गरेका छन्। बद्री पाण्डेले सीमित नेताहरूका बीचमा राखेको यो प्रस्ताव शेखर गगन थापा समूहले शनिबार काठमाडौँमा न्याय र समानताका लागि भन्दै खबरदारी सभामा गुरुराज घिमिरे, भूपेन्द्र जङशाही र मनोजमणि आचार्य लगायतले खुलेरै सार्वजनिक गरे। उनीहरूले देउवाको दयामा केही नेताले चुनाव लड्ने र 100 कार्यकर्ता
को खोज्ने हो भने टिकट फालेर चुनावमा बाहिरिनुपर्ने प्रस्ताव राखेको चाहिँ कुरा बाहिर आएको छ। शेखर गगन समूहको भेलाले के सन्देश दियो भने भन्ने चर्चा गर्नुभन्दा पहिले सो समूहमा भइरहेको छलफलको बारेमा जानकारी राख्नुपर्छ। अहिले शेखर गगन समूह दोहोरो चेपुवामा छ। एकातिर देउवाले 40% होइन 10%मा सीमित गर्ने सङ्केत समानुपातिकै सूचीबाट देखाउन थालेका छन् भने अर्कोतिर आफ्नो समूहका देशभरका नेता कार्यकर्ताको असन्तुष्टि थामिन सक्नु छ। समानुपातिक बन्द सूची शेखर र गगनको सहमतिमा पेश गरिएको खबरले नै सो समूहमा विद्रोह भइसकेको थियो। शेखर र गगनको क्षेत्रमा एकजना समानुपातिक उम्मेदवार पारेर सो समूहमै विभाजन ल्याउन खोजेको चर्चा पनि चलेको छ। त्यसैले गुरु र भूपेन्द्र लगायतले शनिबार आफ्नै समूहको नेताहरूलाई चेतावनीको शैलीमा भनेका छन्, तपाईहरू 2-4 जना नेताको टिकट निश्चित छ, तर तपाईहरूका नाममा हाम्रो बलि चढाइन्छ भने देशव्यापी विद्रोह हुन्छ। शेखर गगन समूहका सीमित नेताको व्यवस्थापनले नहुने र 40% भन्दा एक सिट पनि तल सम्झौता नगर्न उनीहरूमाथि दबाव छ। यस्तोमा शेखर समूहमा बद्री पाण्डेले राखे जस्तै 3 विकल्पमा छलफल भइरहेको नेताहरूले बताएका छन्। ती 3 विकल्पबारे नेताले यसरी खुलाएका छन्। पहिलो विकल्प शेखर समूहसँग रहेको छ, देउवाले जति सिट दिन्छन् त्यो लिने, सकेसम्म धेरै सिट लिन प्रयास गर्ने, तर नदिएमा आत्मसमर्पण गर्ने। दोस्रो विकल्प रहेको छ, शेखर गगन सहितले टिकट फिर्ता गर्ने र यसपटक हामी चुनाव लड्दैनौँ, गठबन्धनका कारण सभापतिलाई आफ्नै टिम व्यवस्थापन गर्न गाह्रो भएकाले हामी रुखमा भोट हाल्छौँ तर चुनाव लड्दैनौँ भनेर वक्तव्य जारी गर्ने। तेस्रो विकल्प रहेको छ, महाधिवेशनमा आफ्नो समूहलाई सघाएका कार्यकर्ताको विद्रोहलाई साथ दिँदै देशव्यापी अलग उम्मेदवारी दिने र एमालेसँग सिटको तालमेल गर्ने। अहिले शेखर गगन समूहमा यो छलफल भइरहेको छ र यसबारे देउवा मात्र होइन गठबन्धनका शीर्ष नेताहरू पनि जानकार छन्। कार्यकर्ता तहबाट पहिलो र दोस्रो भन्दा पनि तेस्रो विकल्पमा जान दबाव नेताहरूमा छ। कतिपय नेताहरूले व्यक्तिगत रूपमा एमाले अध्यक्ष केपी ओली लगायतका शीर्ष नेताहरूलाई भेटेर आफूहरू विद्रोहमा जाने भन्दै सहकार्यको प्रस्ताव राखिसकेका छन्। त्यसो त गठबन्धनमा सिट बाँडफाँड चलिरहेका बेला डाक्टर शेखर कोइराला र डाक्टर मिनेन्द्र रिजाल लगायतका नेताले केपी ओलीलाई भेटेर आवश्यक पर्दा सहकार्य गर्नुपर्ने जनाउ दिइसकेका छन्। एमालेले आफू कमजोर भएका ठाउँमा वा कांग्रेसका प्रभावशाली नेताहरूले विद्रोह गर्दा गठबन्धन हार्न सक्ने ठाउँमा विद्रोही कांग्रेसलाई सघाउने सन्देश पठाइसकेको छ। डोटी, प्युठान, सोलुखुम्बु, गोर्खा जस्ता जिल्लाका कतिपय नेता एमालेको सम्पर्कमा पुगिसकेका छन्, तर शेखर गगन समूहका नेताहरूले संस्थागत रूपमै जान पर्खाएका छन्। गठबन्धनका कारण सिट खोसिने निश्चित जस्तै भएका कतिपय प्रभावशाली कांग्रेस नेताहरू एक्लै वा कर्ण मल्ल र गोविन्दराज जोशी मार्फत एमाले नेतृत्वसँग संवादमा जुटेका छन्। पहिलो विकल्पमा नजाने र दोस्रो भन्दा पनि तेस्रो विकल्पमा जानुपर्ने दबाव शेखर गगनमाथि छ, किनकि चुनावमा भाग नलिने भनेर देउवालाई वाकओभर दिँदा त्यसले आफ्नो समाप्त हुने भय उनीहरूलाई छ। तेस्रो विकल्पमा जाँदा देउवाले गठबन्धन रोज्ने कि कांग्रेसको एकता रोज्ने भन्ने अवस्था निम्तिनेछ र देउवाले सम्झौता गर्न बाध्य हुनेछन् भन्ने बुझाइ नेताहरूको छ। कांग्रेसभित्रको यो सम्भावित 3 विकल्पबारे जानकार रहेका प्रचण्ड, माधव लगायतका नेताहरूले पनि आफ्नो विकल्प ट्र्याक 2बाट सोच्न थालेका छन्। कांग्रेसका शेखर समूहले चाहेमा गठबन्धनका धेरै ठाउँमा हराउन सक्नेमा नेताहरू जानकार छन्। देउवाले भन्दैमा यसपटक विद्रोह थामिन सक्ने उनीहरूले देखेका छैनन्। शेखर गगन समूह देउवालाई दबाब दिन गुरु घिमिरेले भने जस्तै विद्रोहको चरणमा प्रवेश गर्यो भने त्यहाँ महाधिवेशनमा उनीहरूलाई भोट दिएकाहरू मात्र हुने छैनन्। गठबन्धनका कारण सिट खोसिने अवस्थामा देउवा समूहकै धेरै नेता कार्यकर्ता त्यहाँ पुग्नेछन्। एमाले शेखर समूहको संस्थागत विद्रोह गरेमा चुनावी तालमेल गर्न तयार नै देखिन्छ। देउवाले शेखर गगन समूहका सीमित नेताहरूलाई टिकट दिएर बाँकी प्रभावशाली नेता भएका क्षेत्र कि त गठबन्धनलाई सुम्पिने कि जुधाउने रणनीति बनाएका छन्। उदाहरणका लागि मोरङ 2मा डाक्टर मिनेन्द्र रिजाल वाम गठबन्धन हुँदा पनि जितेका थिए। यसपटक सुजाता कोइरालाले गिरिजाप्रसाद कोइरालाको विरासत रहेको क्षेत्रमा आफू उम्मेदवार बन्ने भन्दै देउवासँग सिट सुरक्षित गर्न माग गरिसकेकी छिन्। देउवाले न त रिजाललाई हुँदैन भनेका छन्, न त सुजातालाई रोक्न चाहेका छन्। यस्तै
मुसिबतमा अरू धेरै नेतालाई पार्ने सम्भावना छ। त्यसैले अन्तिममा इतरसम्मका 1 दर्जन जति नेतालाई मात्र टिकट दिएर देउवाले बाँकी सिटमा आफ्ना र महाधिवेशनपछि जोडिएका रामचन्द्र, शशाङ्क, प्रकाशमानहरूको चित्त बुझाउने सम्भावना छ। विनम्रताबाट आक्रोशको चरणमा पुगिँदैछ शेखर समूह भनेर पनि उल्लेख गरिएको छ। शनिबारको भेलामा शेखर समूहका नेता कोइराला, उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, डाक्टर वीरेन्द्र रिजाल, डाक्टर चन्द्र भण्डारी लगायतका प्रभावशाली नेताहरू भनी उपस्थित थिएनन्। यस्तै टिकट पाउने सम्भावना भएका नेताहरूको पनि उपस्थिति कम थियो। काङ्ग्रेस नुवाकोटका पूर्व सभापति जगदीश नरसिंह केसी अध्यक्षता गरेको कार्यक्रममा केन्द्रीय सदस्यहरू अजय बाबु शिवाकोटी, दिनेश कोइराला, प्रतिमा गौतम लगायतका नेताहरू उपस्थित थिए। भेला आयोजकहरूमध्ये केसीले भने नेताहरूलाई त्यस भेलामा नबोलाइएको र खबरदारीका लागि आफूहरूले आयोजना गरेको बताएका छन्। जेसुकै भए पनि भेलाले विभिन्न किसिमका सन्देशहरू भने दिएको देखिन्छ। ती सन्देशहरूमा पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका शीर्ष नेताहरूलाई विभिन्न सन्देश दिइएको छ। भेलामा बोल्ने वक्ताहरूले आसन्न निर्वाचनमा दौरानमा पार्टी सभापति देउवा र गठबन्धन दलका नेताहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवका कारण आफ्नो पक्षलाई अन्याय हुने बताएका थिए। यही कारण यो सम्भावित अन्यायका विरुद्ध खबरदारी गर्न सभाको आयोजना गर्नुपरेको बताइएको थियो। भेलामा खबरदारीसँगै सम्भावित विद्रोहका प्रकारहरूबारे पनि नेताहरूले चर्चा गरेका थिए। न्यायोचित निर्णय नभए विद्रोहमा जान सक्ने काङ्ग्रेस नेताहरूले बताएका थिए। देउवालाई 3 सन्देश दिन खोजेको छ भनेर पनि आएको छ। शेखर समूहले आफू अहिलेसम्म विनम्रताको चरणमा रहेकोले त्यसलाई कमजोरी नठान्न पार्टी सभापति देउवालाई चेतावनी दिएको छ। विशेष गरी देउवा लक्षित भेलामा आफ्नो पक्षमाथि अन्यायको सिलसिला नरोकी आक्रोशपछि विद्रोहको चरणमा पुग्ने चेतावनी दिइएको थियो। शेखर गगन पक्षले महाधिवेशनमा आफ्नो पक्षले 40% भन्दा बढी मत पाएकाले सोही अनुसार पार्टीभित्र हुने नियुक्ति, जिम्मेवारी र चुनावी टिकट माग गरिरहेको छ। आसन्न निर्वाचनमा पनि प्रत्यक्ष र समानुपातिकमा आफ्नो पक्षबाट 40% सिट पाउनुपर्ने दाबी शेखर पक्षको छ। यसैका लागि दबाब दिने उद्देश्यले उहाँहरूले आन्दोलन गरिराख्नु भएको छ। सभापति देउवालाई दिएको अर्को सन्देश भनेको असोज 3 गते निर्वाचन आयोगमा बुझाएको समानुपातिक तर्फको बन्द सूची बारेको छ, जहाँ शेरबहादुर देउवा पक्षले एक लौटी गरेको शेखर पक्षको आरोप छ। शेखर गगन लगायतका शीर्ष नेताहरूले यसबारे बोलेका छैनन्, तर खबरदारी भेलामा भने शेखर लगायतका शीर्ष नेताले नै देउवालाई 16 गतिसम्मको बटम लाइन दिएको बताइएको छ। अस्ति मात्रै हाम्रो टिमका नेताहरू शेखर कोइराला, धनराज गुरुङ, गगन दाई लगायतका बसेर निर्णय गर्नुभएको छ। भेलामा बोल्दै तरुण दलका पूर्व महामन्त्री भूपेन्द्रजङ सायले भनेका छन्, उहाँहरूले बसेर के निर्णय गर्नुभयो भन्ने अहिलेको यो समानुपातिकको लिस्ट 16 गते अगाडि नै परिवर्तन भएन भने, खारेज भएन भने, हाम्रा साथीहरूलाई 40% भन्दा बढी हिस्सा दिएर राखिएन भने झुक्किएर परेका हाम्रा नाम पनि काटियोस्। गठबन्धनका अन्य दललाई दिएको 3 सन्देश। समूहका नेता कोइरालाले सिट बाँडफाँडमा काङ्ग्रेसलाई 100 सिटभन्दा तल खुम्च्याउन खोजे गठबन्धनको मर्म नजोगिने बताउँदै आएका छन्। काङ्ग्रेसले 100 सिट नपाए बहुमत नआउने र 80-82 सिटका लागि गठबन्धन नै नचाहने उनीहरूले बताउँदै आएका छन्। काङ्ग्रेसलाई 100 सिटभन्दा तल राखे पार्टीका आकाङ्क्षी व्यवस्थापन गर्न गाह्रो पर्ने र त्यसो भए गठबन्धन दललाई पनि असर पर्ने बताउँदै आएका थिए। कोइरालाको यो आशंका जस्तै उनको पक्षले 100 सिट नपाए आफ्नो पक्षका नेता उम्मेदवार हुन सक्ने क्षेत्र गठबन्धनका अन्य दलले पाउने सम्भावना छ। यही कारण यो पक्ष गठबन्धनका दलहरू नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चामाथि पनि खनिएको छ। गठबन्धनको अर्को प्रमुख घटकका अध्यक्ष प्रचण्डजीले सँगसँगै माधवजीले उपेन्द्र र चित्रबहादुर हो कि दुर्गा पौडेल हो, उहाँलाई म भन्न चाहन्छु, युवा नेता घिमिरेले भनेका छन्, खबरदारी केवल शेरबहादुरलाई मात्रै छैन, नेपाली काङ्ग्रेसबाट बढीभन्दा बढी सिट लिँदैमा, नेपाली काङ्ग्रेसबाट बढीभन्दा बढी संसदीय क्षेत्र लिँदैमा निर्वाचन जित्ने ग्यारेन्टी तपाईँहरूसँग छैन। एका राख्नुहोस्, बालौटारमा मिटिङ बस्दैमा, आफ्नो सन्देश पठाउँदैमा, घन्टौँ घन्टा छलफल गर्दैमा, निर्वाचनमा मागे जति सिट पाइदिएमा र पाए जति जितिँदैन भनेर चेतावनी दिएका छन्।
काङ्ग्रेसका नेता भरत खड्काले काङ्ग्रेसको टिकटमा हस्तक्षेप नगर्न प्रचण्ड र माधव नेपाललाई चेतावनी दिएका छन्। मेरो टिकट बाँड्ने प्रचण्डजी भनेर व्यङ्ग्य गरेका छन्। विद्रोहको तेस्रो विकल्पमा खबर यो नेपाली काङ्ग्रेसले भेला राखेको थियो र त्यसमा पार्टी सभापति देउबा र सत्ता गठबन्धनको रवैया हेर्दा आफ्नो पक्षका माग सम्बोधन हुने र न्याय हुने सम्भावना कम रहेको दाबी गरिएको छ। यही कारण विद्रोहको तयारीमा जोड्न प्रस्ताव पनि भेलाले गरेको छ। यहाँभित्र न्याय हुँदैन, त्यो पर्खाइमा जाने हो भने ढिला हुन्छ, ढिलाइ गरी पार्टी विघटनतर्फ पनि जान सक्छ, भेलामा सम्बोधन गर्दै डोटीका नेता भरत खड्काले बताएका छन् भनेर लेखिएको छ। यस्तै अन्य केही नेताले पनि आफ्नो समूहले पार्टीभित्र 40% सिट समानुपातिक र प्रत्यक्ष दुवैतर्फ नपाई चुनाव बहिष्कार गर्नेसम्म जानुपर्ने बताएको भनेर लेखिएको छ। यो थियो नेपाली काङ्ग्रेसभित्र शेखर कोइरालाले 40% समानुपातिक र 40% सिटमा टिकटमा निर्वाचन क्षेत्रमा टिकटको दाबी गरेको छ र उसले यदि अन्तिम विकल्पको रूपमा विद्रोह गर्ने र एमालेसँग चुनावी तालमेल गरेर पनि जाने भन्नेसम्मको छलफल भएको यहाँ बताइएको छ। मैले नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य क्षितिज भण्डारीसँग कुराकानी गर्न खोजेको थिएँ, उहाँसँग टेलिफोन सम्पर्क हुन सकेन। तसर्थ आजको नागरिक सवालमा मैले कसैसँग पनि कुराकानी गर्न नसकेको केही समाचारहरू। गौरीफन्टा नाका हुँदै स्वदेश फर्कनेको लर्कु लागेको छ भनेर भर्खरै फोटो फिचर हालिएको छ। यसमा हरेक वर्ष दसैँमा भारतमा प्रवासमा काम गर्न गएका नेपालीहरूको ठुलो सङ्ख्या स्वदेश फर्कने गरेको छ र फेरि दसैँ लगत्तै कामका लागि प्रवास जाने सङ्ख्या सुदूरपश्चिममा सबैभन्दा धेरै हुने गरेको छ। धनगढीको एसटिएस सिनेमा हल पुनर्सञ्चालनमा हुने आएको छ। धनगढीको एसटिएस सिनेमा हल आजदेखि पुनर्सञ्चालनमा आएको छ। प्राविधिक समस्याका कारण बन्द भएको धनगढीको एकमात्र सिनेमाघर सञ्चालनमा आएको हो। आजदेखि बन्द भएकोका सोही समयमा सञ्चालन आउने हलका व्यवस्थापक योगेन्द्र नायकले बताएका छन्। आजबाट यहाँहरूले फिल्म हेर्न सक्नुहुनेछ एसटिएस सिनेमामा। नवरात्रको चौथो दिन कुष्माण्डा देवीको पूजा आराधना गर्दै आज बनाइँदैछ चौथो दिन। यसमा नवरात्रको कुष्माण्डा नवदुर्गामध्ये चौथो देवीको रूपमा कुष्माण्डाको विधिपूर्वक पूजा आराधना गरिने गर्छ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा आराधना गरिन्छ। नवरात्रको पहिलो दिन दसैँ घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घटस्थापना गरी चौका जमरा राखिएको थियो। त्यसै दिन घटस्थापना गरेको स्थानमा नै नौ दुर्गामध्येकी पहिली शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा आराधना गरिएको थियो भने दोस्रो दिन पूजास्थलमा ब्रह्मचारिणीको आह्वान गरी पूजा गरिएको थियो। तेस्रो दिन चन्द्रघण्टाको निष्ठाका साथ पूजा आराधना गरेपछि आज चौथो दिन कुष्माण्डाको विधिपूर्वक पूजा आराधना गरिने शास्त्रीय परम्परा रहेको छ। नवरात्रको चौथो दिनमा छौँ हामी। सडक छेउको ठेला छाप्रा एवं टहरा हटाउन गोदावरी नगरपालिकाले फेरि सूचना निकालेको छ। कैलालीको गोदावरी नगरपालिकाले सडक छेउको ठेला छाप्रा एवं टहरा हटाउन फेरि सूचना निकालेको छ। नगरपालिकाले बुधबार नगरपालिका क्षेत्रभित्रका मुख्य तथा सहायक सडक छेउमा अनधिकृत रूपमा सडक तथा पेटीमा पर्दै गरी राखिएको ठेला छाप्रा निर्माण गरिएका टहरा र टिनको छानो फालेर सडक पेटीमा राखिएका मालसामानहरू हटाउनु भन्दै सूचना निकालेको हो। 21 गतिभित्र ठेला छाप्रा टहरा आदि हटाई बजार व्यवस्थापन गर्न कार्यमा सहयोग गर्न भनिएको छ। त्यस्तै अत्तरिया बजार क्षेत्रभित्र रहेको नाला अतिक्रमण गरी निर्माण गरिएका घर तथा अन्य पूर्वाधार 90 दिनभित्र हटाउन पनि भनिएको छ। तोकिएको समयभित्र स्वस्फूर्त रूपमा नहटाए कानुन बमोजिम कारबाही हुने सूचना मार्फत जानकारी दिएको छ। यसअघि नगरपालिकाले भदौ 17 गते 7 दिनभित्र सडक अतिक्रमण हटाउन भन्दै सूचना जारी गरेको थियो। सो सूचनाको म्याद सकिएको 20 दिनपछि नगरपालिकाले पुनः अतिक्रमण हटाउन भन्दै सूचना निकालेको हो भनेर समाचार प्रकाशित भएको छ। यो सँगै आजको नागरिक सवालबाट प्रविधिमा साथ दिनुहुने नवीनजी र रामकुमारजीलाई पनि धन्यवाद भन्दै म पनि बिदा माग्छु। नमस्कार।